ल साथीहरु, आज हामी सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट पार्ट 2 मा छौं है साथीहरु। यो भन्दा पहिला मैले रिएक्जाममा कसरी पास हुने र सेटमा कस्तो खाले क्वेशन आउँछ र कसरी सल्भ गर्ने सिकाएको थिएँ। आज हामी के सिक्दै छौं साथीहरु, कम्पाउन्ड इन्ट्रेस्ट, चक्रीय ब्याज भन्ने सिक्दै छौं। हेर्नुस् त, क्लास 10 को कम्पल्सरी म्याथको है। यो भनेको अब यसबाट क्वेशन नम्बर कतिमा आउँछ, क्वेशन नम्बर 2 मा आउने फिक्स क्वेशन है यो। फेरि हेर्नुस् त, 5 मार्क्स को आउँछ, एकदम इम्पोर्टेन्ट, त्यसपछि एकदम सजिलो। सबभन्दा सुरुमा हामीले के जानौं भन्छ साथीहरु, सिम्पल इन्ट्रेस्ट भनेको के जानौं है। सिम्पल इन्ट्रेस्ट भनेको कस्तो भन्दाखेरि सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स बुझ्नु है सबभन्दा सुरुमा। सिम्पल इन्ट्रेस्ट भनेको कस्तो भन्दाखेरि तपाईले कसैसँग लोन लिनुभयो हैन, उधारो लिनुभयो, त्यसपछि उधारो मानौ 2 वर्षको लागि लिनुभयो, 5 वर्षको लागि लिनुभयो, रेन्डमली जति वर्षको लागि लिनुभयो हैन। त्यो लोन लिएपछि हजुरले त्यो हाम्रो मेन पैसा छ नि, त सावा छ नि, त्यो प्रिन्सिपल बुझाउने टाइममा मात्र इन्ट्रेस्ट दिनुहुन्छ भने त्यसलाई के भन्छ, सिम्पल इन्ट्रेस्ट भयो के। तर कम्पाउन्ड इन्ट्रेस्ट भनेको कस्तो हुन्छ नि, कम्पाउन्ड भनेको 3टा टाइपको हुन्छ। एउटा भनेको वार्षिक एनुअल, त्यसपछि हाफ इयरली अर्धवार्षिक, त्यहाँबाट क्वार्टरली भन्ने हुन्छ। तपाईले लोन लिएपछि वर्षको लास्टमा एन्ड अफ द इयर ब्याज तिर्नुहुन्छ भने त्यसलाई के भन्छ, एनुअल भन्छ। तर वर्षको 2 पटक तिर्नुहुन्छ भने फेरि हाफ इयरली, वर्षको 3 पटक तिर्नुहुन्छ भने कति हुन्छ, वर्षको 3 भन्दा पनि 3 महिनामा तिर्नुहुन्छ भने कति क्वार्टरली हुन्छ है। क्वार्टरली बुझ्नुहुन्छ नि, 4 पटक तिर्न पर्छ क्वार्टरलीमा। यही हो कि, यति मात्र हो। अब हेर्नुस् त, सबभन्दा सुरुमा त अब सिम्पल इन्ट्रेस्ट कसरी निकाल्ने, एकदम सजिलो। सिम्पल इन्ट्रेस्ट नि त कसरी निकाल्ने, सिम्पल इन्ट्रेस्टलाई केले डिनोट गर्छ, एसआई साधारण ब्याज, पिटिआर अपन 100। पी भनेको प्रिन्सिपल, टी भनेको टाइम, आर भनेको रेट, 100 त फर्मुलाको भइहाल्यो। अब तपाईलाई यसैमा टी निकाल्नु पर्यो भने के गर्नुहुन्छ, टी निकाल्नु भने यो पी र आर भनेको यता आइदिन्छ, 100 फेरि इन्टु एसआईसँग गर्न जान्छ, यति मात्र। हेर्नुस् त, पी निकाल्नु पर्यो भने केही फरक छैन, पीलाई एक्लै गराउनु भनेको एसआई इन्टु 100, यो यता माथि जान्छ। त्यसपछि के आयो, हाम्रो टीआर तल आयो है। अब आर निकाल्न पर्यो भने के हुन्छ, आरलाई यहाँ छिम राख्नुहुन्थ्यो, पिटी तल झर्थ्यो, यति मात्र फरक हो। अब यसैमा कहिले कस के भनिदिन्छ, अमाउन्ट निकाल भन्छ कि, अमाउन्ट मिश्रधन पनि भन्छ है, अमाउन्ट साधारण ब्याजको अमाउन्ट निकाल। त्यसपछि अमाउन्ट निकाल भने के गर्नुहुन्छ, एसआई प्लस प्रिन्सिपल, प्रिन्सिपल जोडेपछि टोटल अमाउन्ट कति हुन्छ भनेको के हो, त्यसमा ब्याज पनि हुन्छ प्रिन्सिपल पनि हुन्छ, नजुकिनला। अब हामी केमा गए, कम्पाउन्ड इन्ट्रेस्टमा गए। कम्पाउन्ड एकदम सजिलो। कम्पाउन्ड इन्ट्रेस्टको लागि हामीले एउटा मात्र फर्मुला जान्ने पुग्छ है साथीहरु। फर्मुला पनि एकदम सजिलो, यो एनुअल्ली है, एनुअल्ली भन्नु र वार्षिक भन्नु एउटै, नजुकिन है। वार्षिक, हेर्नुस् त, एनुअल्ली भनेको वार्षिक, यही मात्र जान्ने हो के। सीआई इज इक्वल टु पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस आर डिभाइड 100 को पावर टी माइनस 1, यति मात्र बुझ्नु। आर भनेको रेट हो, पी भनेको प्रिन्सिपल, टी भनेको टाइम, यो त बुझ्नुहुन्छ। यो भनेको एनुअल भन्दाखेरि वर्षको अन्त्यमा दिने। अब यसमा हाफ इयरली भन्नु भने के गर्नुहुन्छ, हाफ इयरली भन्नु भने इन्टु 2 गरिदिनुहोस् यहाँ चाहिँ। हेर्नुस् त, इन्टु 2, त्यहाँ टाउकामा फेरि 2टी, यति मात्र हो। टाउकामा 2टी, तल इन्टु 2। अब क्वार्टरली भन्नु भने, क्वार्टरले त्रैमासिक भन्नु भने के गर्नुहुन्छ, इन्टु 4, यता पनि 40, यही मात्र हो। अब तपाईलाई यसमा साथीहरु कम्पाउन्ड अमाउन्ट निकाल भन्नु भने के गर्नुहुन्छ, कम्पाउन्ड अमाउन्ट निकाल भने सेम माथि चाहिँ, माथि एसआई प्लस पी गरिन्थ्यो नि, यहाँ के गर्नुहुन्छ, सीआई प्लस पी गरे पनि भयो। हजुरले साथीहरु एनुअल्ली भने पनि -1 हटाइदिनुहोस्, हाफ इयरली भने पनि -1 हटाइदिनुहोस्, क्वार्टरली भने -1 हटाइदिनुहोस्। अमाउन्ट निकाल्नलाई जस्तो गरे पनि हुन्छ। तपाईले -1 मैले हटाएर गर्छु भने पनि पाउनुभयो, मैले सीआई प्लस पी गर्छु भने पनि पाउनुभयो, जे गरे पनि पाउनुभयो। अब हामीले के गर्छौं भने साथीहरु, एक्जाममा आउने टाइपको क्वेशन सल्भ गर्छ नि। अब क्वेशन नम्बर 1 मा यस्तै खाले आउँछ है क्वेशनमा, स्किम ए र स्किम बी भन्ने के। म्याक्सिमम 100% चान्स यसैको आउने छ, बुझ्नुहुन्छ नि। नम्बर मात्र चेन्ज हुने हो, क्वेशन यही पर्ने हो। यति जान्नु भने इनफ हुन्छ के हजुरलाई। हेर्नुस् त, राम टेक अ लोन, आर्यास कति हो 50,000, 50,000 ले 50,000 को के रामले लोन लिएछ भयो। 50,000 के भयो साथै, प्रिन्सिपल सावा भयो। फ्रम 2 टाइप्स अफ इन्ट्रेस्ट रेट गरे, 2 प्रकारको इन्ट्रेस्ट रेटमै फर 2 इयर, 2 वर्षको लागि भनेपछि टाइम कति भयो, 2 इयर। अब स्किम ए हेर्नुस् त, स्किम ए एउटा छ, स्किम बी एउटा छ। स्किम ए मा के आइछ, सिम्पल इन्ट्रेस्ट भनिदियो 10%, स्किम बी मा फेरि के भन्नु, 8%। पीए भनेको फेरि एनुअल्ली है, एनुअल्ली कम्पाउन्डली भनेको साथीहरु कम्पाउन्ड इन्ट्रेस्ट
एनुअल्ली भनेको नजुकिने साथीहरु। अब यसमा हजुरलाई सिम्पल इन्ट्रेस्टको ठाउँमा के भनिन्छ, यहाँ चाहिँ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट पनि भनिदिन सक्छ, क्वार्टरली भन्दा डजन्ट म्याटर है, म्याटर भएन के फर्मुला जान्नुभयो गर्नुहुन्छ इजी। प्याटर्न यही हो, बुझ्नु नि, प्याटर्न यही हो, एकदम सजिलो प्याटर्न यही हो, झुकिन पर्दैन। अब हेर्नुस् क्वेसन के भनौँ, इन्ट्रेस्ट अफ स्किम ए भनेको सिम्पल इन्ट्रेस्ट कति हुन्छ भनेर सोधिदियो 1 मार्क्स। तर इन्ट्रेस्ट अफ स्किम बी दोस्रो विकल्पको ब्याज कति हुन्छ, कम्पाउन्ड एनुअल्ली ब्याज कति हुन्छ भनिदियो। व्हिच इज बेस्ट एन्ड वाइ गरे, कुन चाहिँ उत्तम हुन्छ र कुन चाहिँ किन गरे। अब यहाँ नजिकिनु, तपाईहरुले क्या झुकिनुहुन्छ हेर्नुस् त, हामीले अहिले के गरेको, हामीले अहिले लोन निकालेको नि, टेक भनेपछि लोन लिएको नि, लोन लिँदाखेरि अब जसको ब्याज कम हुन्छ त्यही बेस्ट हुन्छ। तर इफ हेर्नुहोस् है, इफ तर हामीले डिपोजिट गरेको भए भए जुनको ब्याज धेरै हुन्थ्यो त्यो हामीलाई बेस्ट हुन्थ्यो। किन, लोन लिँदाखेरि त कम पैसा तिरे भएर त्यो राम्रो भयो, डिपोजिटमा धेरै पैसा पाए त्यो राम्रो भयो। अब हेर्नुहोस्, अब लेख्नुहोस् त, यार भनेर लेख्नुहोस्, लोन भनेको के हो, प्रिन्सिपल। अब प्रिन्सिपल भने पनि केही हुँदैन हजुर, लोन भनेको प्रिन्सिपल 50,000, टाइम कति हो 2 वर्ष। सन्द सुरुमा स्किम ए को लागि, स्किम ए भने के हो, सिम्पल इन्ट्रेस्ट, रेट हेर्नुहोस् त आर कति हो 10%। वी नो द्याट, एकदम सजिलो, हामीलाई थाहा छैन। अब बाई युजिङ फर्मुला जे गरे पनि पाउनु भयो, ए गरेर यसरी ए लेख्नुहोस् है, एसआई इजिकल टु पिटिआर अपन 100। हेर्नुहोस् त पी को भ्यालु कति हो, पी को भ्यालु 50,000, टी भनेको 2 इयर, आर भनेको 10 डिभाइडेड बाई 100। तर आर यो नझुकिने सिम्पल इन्ट्रेस्ट राख्ने नि, स्किम ए भने नि यो झुकिएर यताको राखिदिनुहुन्छ है धेरै साथीले, यही चाहिँ बिगार्नुहुन्छ। तर क्याल्कुलेसन गर्नुहोस् नि त, 50,000 × 2 × 10 गर्दाखेरि कति हुन्छ, यहाँ 0 काटिन्छ। हेर्नुहोस् त 5 दुना 10 भनेपछि 10,000 भयो। हाम्रो कति आयो भने सिम्पल इन्ट्रेस्ट 10,000 आयो। अब हामीले स्किम बी को गर्छौँ, हेर्नुहोस् त स्किम बीमा के भन्यो, इन्ट्रेस्ट अफ स्किम बी, अरू सेम, प्रिन्सिपल पनि सेम, टाइम पनि सेम, तर रेट के छ फरक। तर यहाँ के भन्यो, कम्पाउन्ड एनुअल्ली भन्यो नि। अब यो हेर्छौँ है, स्किम बी भनेर लेखियो रेट 8%, वी नो द्याट। अब त्यहाँ बी भनेर लेख्यो नि, सिआई, हेर्नुहोस् सिआई निकाल्यो नि, सिआई कसरी एनुअल्ली भन्छ नि, यो पिए भनेको एनुअल्ली है, एनुअल्ली भनेको नजुकिनु होला। यहाँ हाफ इयरली भने बार 200 गर्नु पर्थ्यो, क्वार्टरली भने बार 400 गर्नु पर्थ्यो, नजुकिने, फेरि यसैमा झुकिन्छ के। हेर्नुहोस् 1 + r/100 टी 100 किन गरेको, एनुअल्ली भएर, प्रिन्सिपल 50,000, आर 8, यो 100 त फर्मुलाको भयो, टी भनेको 2। हेर्नुहोस् त सन्द सुरुमा यहाँ चाहिँ क्याल्कुलेसन पनि बिगार्नुहुन्छ धेरै साथीले, क्याल्कुलेसन पनि आउँदैन के, कसरी गर्ने, सन्द सुरुमा 8 डिभाइडेड बाई 100 गर्नुहोस्। हेर्नुहोस् त कति हुन्छ 0.08। त्यहाँबाट के गर्नुहोस्, यससँग प्लस गर्नु, त्यहाँ 1 प्लस गर्नु, 1 प्लस यो गर्नु, हेर्नुहोस् कति आउँछ 1.08 आउँछ। त्यसपछि हाम्रो पावर छ नि, स्क्वायर गर्नुहोस्, स्क्वायर। अब यहाँ 3 भए किप गर्नुहुन्थ्यो, 4 गरेर 4 गर्नु पर्थ्यो, नजुकिन है, 2 गर्नुहोस्, 2 गरेपछि यति आयो, त्यहाँबाट -1 गर्न पर्यो, -1 गर्नुहोस्, -1 गरेपछि यसमा यो घटाउनुहोस्, गर्दा कति आउँछ 0.1664, पोइन्ट पछाडि 4 मात्र भ्यालु राख्नुहोस्, त्यहाँबाट इन्टु के हेर्नुहोस् बल्ल 50,000 गर्नुहोस्, क्याल्कुलेसन बिग्रिन्छ क्या धेरै साथीको। हेर्नुहोस् कति आयो 8,320। हामीले के गरेको, हामीले त लोन लिएको, यहाँ हेर्नुहोस् त हामीले के गरेको, हामीले टेक लोन भनेको नि, हामीले लोन लिँदाखेरि जेमा ब्याज थोरै तिर्न पर्छ हाम्रो लागि त्यही बेस्ट होइन। एसआईमा 10,000 ब्याज तिर्न पर्छ, तर हामीले सिआईमा 8,320 कुन थोरै छ भन्नुहोस् त, सिआई थोरै छ, हाम्रो लागि बेस्ट कुनै भयो, अप्सन बी। हेर्नुहोस् त डिफ्रेन्स किन, एसआई माइनस सिआई गरियो, जुन धेरै छ त्यसैबाट घटाउने है 10,000। हेर्नुहोस् हामीलाई कति फाइदा आउँदो रहेछ स्किम बीमा, 1,680। त्यही भएर हेर्नुहोस् देयरफोर स्किम बी इज बेस्ट बिकज इट ह्याज 1,680 इन्ट्रेस्ट लेस देन स्किम ए। सकिहाल्यो। अब हामीले अझ एउटा टाइप गर्छौँ क्वेसन, के भनौँ टुमा, द डिफरेन्स अफ सिआई एन्ड एसआई आर 500 गरे। सिआई र एसआई को फरक कति रहेछ 500। अब हजुरलाई यहाँ चाहिँ सिआई हाफ इयरली र सिआई एनुअल्ली को डिफरेन्स पनि दिन सक्छ, एकदम सजिलो उस्तै हो। इफ द टाइम एन्ड रेट आर 3 इयर एन्ड 12%, कति रहेछ टाइम 3 वर्ष, रेट फेरि 12%। फाइन्ड द प्रिन्सिपल भनौँ, प्रिन्सिपल निकाल्ने गरे। तर एमा हेर्नु त के भनौँ, बीमा इफ द टाइम इज 4 इयर, यदि टाइम 4 वर्ष भएमा, अब यो हेर्न पाइएन हामीले, यो त माथिको लागि, तर बी को लागि के भन्नुभयो 4 वर्ष भएमा, देन फाइन्ड द हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट गरे। हामीले के निकाल्न, 4 वर्ष भएको बेला रेट पनि सेम, प्रिन्सिपल यहाँ निकालिन्छ नि, त्यो राखेर के हुन्छ 4 वर्षको कम्पाउन्ड निकाल्ने गरे के।
हाफ इयरली निकाल्ने। सीमा हेर्नुहोस् त, वाट इज द टाइम इफ एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्ट रेट इज 510%। यदि एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्ट 500 हुन्छ भने 3 वर्षमा है, नजुकिने फेरि माथिकै यो 3 वर्ष टाइम त 3 छ। अब टाइम 3 छैन साथीहरू, हामीले त यसमा टाइम निकाल्नु पर्यो, नजुकिने टाइम निकाल्ने। 500 भएमा 10% छ को टाइम कति हुन्छ निकाल भनौँ। अब सन्द सुरुमा त हामीले ए को लागि गर्नु पर्यो। हेर्नुहोस् त यार, टाइम कति हो 3 वर्ष, रेट कति हो 12%, सिआई माइनस एसआई कति हो 500, जुन सुरुमा भन्यो त हेर्नुहोस् त सिआई भन्नु, त्यही भएर सिआई अगाडि है, सिआई माइनस एसआई कति भयो 500, पी इजिकल टु वाट। सेम हो, कसरी गर्ने भने त यही प्याटर्नमा जाने हामी। हेर्नुहोस् त सिआई माइनस एसआई इजिकल टु 500, सिआईको ठाउँमा के गर्नुहुन्छ, सिआईको फर्मुला राख्नुहुन्छ, माइनस एसआईको ठाउँमा एसआईको फर्मुला। केही फरक छ छैन नि। अब यहाँ सिआई हाफ इयरली भन्ने भएर सिआई हाफ इयरलीको फर्मुला माइनस सिआई एनुअल्लीको फर्मुला। अब क्वार्टरली भने क्वार्टरली, एकदम सजिलो है, नजुकिँदा कन्सेप्ट बुझ्नुहोस् कि कन्सेप्ट घुम्ने होइन, फेरि यही नम्बर आउँछ भनेको पनि होइन। मैले नम्बर चेन्ज गरेर यस्तै प्याटर्नमा आउने हो, फर्मुला राखेँ मैले। यसमा पनि फर्मुला, यो भनेको एसआई भनेको पिटिआर अपन 100 इजिकल टु 500 लेख्न पर्यो, फेरि अर गर्न पर्यो नि, यता अर इजिकल टु आयो भनेपछि हेर्नुहोस् त सबै राखेँ। 12%, 100, 1, 3 वर्ष गरेर यहाँ मैले के गरेँ, सन्दर्भमा 12 डिभाइड 100 प्लस 1 को पावर 3 माइनस 1 गर्दाखेरि हेर्नुहोस् कति आउँछ, इन्टु पी गर्दाखेरि यति आयो। अब यहाँ पनि मैले इन्टु गरेको छ, 12 इन्टु 3 36, 36 डिभाइड 100 गर्दा 0.36 पी आयो, इजिकल टु 500 छ। तर यो यसमा यो घटाउने, हेर्नुहोस् कति आउँछ 0.0449 को 9 पी इजिकल टु 500। अब पीलाई एक्लै गराउनु पर्यो, पीको भ्यालु निकाल्यो नि, 500 डिभाइडेड बाई यो गरेर हेर्नुहोस् कति आयो हाम्रो प्रिन्सिपल 1 10 100 1000 10,000 11,135.86 आयो। अब हामीले के गर्नु, क्वेसन नम्बर बी हेर्न पर्यो, हाम्रो प्रिन्सिपल त निकाल्यो, बी हेर्न पर्यो। हेर्नुहोस् त, इफ द टाइम इज 4 इयर, टाइम 4 वर्ष भएमा हाफ इयरली इन्ट्रेस्ट निकाल्नुस् गरे। अब हामीले गर्न पर्यो नि, हेर्नुहोस् त के भन्ने, हेर्नुहोस् टाइम 4 वर्ष, नजुकै 3 वर्ष होइन, अब 4 वर्ष क्वेसनले चाहिँ भन्यो नि, त्यही भएर आर 12 पी भनेको निकालियो, सिआई हाफ इयरली वाट वी नट एट। हेर्नुहोस् फर्मुला जान्नुभएको छ, 200 गर्नु पर्यो, यहाँ 2t, आर भनेको 12 हो, 12 डिभाइडेड 200 गर्दाखेरि कति आउँछ प्लस 1, यहाँ चाहिँ नजुक 2 इन्टु टाइम कति हो 4, 8 गर्नु पर्यो, पावर 8 गर्नु पर्यो, धेरै छ यहाँ पनि झुक्किनुहुन्छ। 8 गरेर हेर्नुहोस् कति आउँछ, डाइरेक्ट मैले निकालेँ है, हजुरलाई सिकाएको नि सन्दर्भमा, त्यस्तै गरी गर्नुहोस्, नजाने भएर कमेन्ट गर्नु होला। त प्रिन्सिपल हाम्रो यति छ, हेर्नुहोस् त इन्टु गर्दाखेरि कति आयो 6,612 रुपियाँ आयो के हाफ इयरलीमा इन्ट्रेस्ट। अब हामीले क्वेसन नम्बर सी पढ्नु पर्यो। सी हेर्नुहोस् त, वाट इज द टाइम, टाइम पनि सोधिदिन्छ है, टाइम निकाल्न पनि सिकाएँ मैले। हेर्नुहोस् त, इफ एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्ट इज 500 भएको बेलामा आर 10% छ भने टाइम कति हुन्छ, सेम त्यही हो, फर्मुला राखिहाल्ने। हेर्नुहोस् त फर्मुला गरिहाल्नुहुन्छ, सिआई अहिले 100 किन एनुअल्ली हो नि, टी भनेको मात्र छैन हाम्रो, 500 राख्नु, सिआई भनेको 500 हो, प्रिन्सिपल निकाल्यो। यो के गर्न जानुहोस्, यो डिभाइड गर्न जानुहोस्, नेक्स्टमा डिभाइड गर्न जानुहोस्, यहाँ थियो यो डिभाइड गर्नु गयो, यहाँ हेर्नुहोस् त 10 डिभाइडेड बाई 100 प्लस 1 गर्नुहोस् कति आउँछ 1.1 को पावर टी माइनस 1 छ, 500लाई यसले डिभाइड गर्नुहोस्, यसले डिभाइड गर्दा कति आयो हेर्नुहोस् त 0.0449। अब यो प्लस 1 कताबाट आयो भन्नु होला, यो 1 छ नि यता आउँदा के हुन्छ, माइनसको यता आउँदा के हुन्छ प्लस हुन्छ नि, त्यही भएर प्लस भयो। नजुकिले टाइम निकाल्न सिकाइरहेको मैले, टाइम पनि सोधिदिन्छ। यो र यो जोड्दा यति आउँछ, यहाँ चाहिँ हेर्नुहोस् त कति 1.1 को पावर टी छ। तर यहाँ चाहिँ एउटा कुरा बुझ्नुहोस् है, यहाँ चाहिँ यो छ नि एक्जाममा यस्तो नम्बर आउँदैन है हजुरलाई, किन आउँदैन यो डिभाइड गर्दाखेरि के आउन त आउँछ, तर यस्तो नम्बर आउन किन भन्नु होला, मैले यहाँ रेन्डमली राखेको हो, यहाँ हजुरलाई एक्जाममा अब डिभाइड गरेर कस्तो आइदिन्छ, यस्तो नम्बर आइदिन्छ है 1.21 1.331 यस्तो आउँछ, किन भन्नु होला, यो भनेको यसको पावर गर्न पर्छ कि। अब के गर्नुहोस् 1.1 को पावर गर्नुहोस् त, 1.1 को पावर सन्द सुरुमा 1 गर्दाखेरि त 1 नै हुन्छ, 1.1 को पावर 2 गर्दा कति आउँछ 1.21 आउँछ। तर यहाँ छिन् त यसमा त यो त यही योभन्दा पनि कम छ, मैले त त्यत्तिकै राखेको नि त हजुरलाई सिकाउनलाई। अब 3 गर्दा कति आउँछ यो आउँछ, बुझ्नुहुन्छ नि। अब मानौ अहिले 1.0448 को सट्टा 1.21 आएको भए के गर्नुपर्छ हजुरले 1.1 को पावर स्क्वायर गर्नुहुन्थ्यो, यही गर्नु कि यतातिरकै चेक गर्ने कि यतातिर चेक गर्दै जाने हो, स्क्वायर किप गर्दै जाँदा यहाँको आउँछ कि आउँदैन, उहाँ जहिले आउँछ त्यहाँबाट पावर सेम गरिदिनु। हेर्नुहोस् त त्यहाँबाट बेस काटिन्छ के, टी इजिकल टु 2 इयर हुन्थ्यो। अब तपाईँले यो आएको भए के हुन्थ्यो 1.1 को पावर 3 गर्नुहुन्थ्यो, यो काटिदिनुहुन्थ्यो, टी इजिकल टु 3 हुन्थ्यो के, नजुकिन है।
एकदम सजिलो हो। यो आउँदैन कि यसमा, मैले सिकाउनुलाई मात्र गराएको नि, त्यही भएर यस्तै आउँछ पावरमा आइदिन्छ क्या हजुरलाई। अब एउटा मैले होमवर्क दिन्छु है हजुरलाई, यस्तै प्याटर्नमा आउँछ क्वेसन। क्वेसन नम्बर 3 मा हेर्नुहोस् त, होमवर्क है यो। कुशल टेक अ लोन फ्रम ब्याङ्क 8% कम्पाउन्ड। हेर्नुहोस् त, कुशलले 8% लिएछन्, 8% को दरले कम्पाउन्डले है, कम्पाउन्ड एनुअल लियो, एनुअल्ली हेर्नुहोस् त 1 लाख लोन लिएछन् गरे, 8% को दरले ब्याङ्कबाट लोन लिएछन् कम्पाउन्डले। इमिडिएटली भर्खरै तुरुन्तै गिभ द मनी टु रिता, रितालाई दिएछन्। हेर्नुहोस् त रितालाई कतिमा दिएछन्, 7% हाफ इयरलीमा दिएछन्। कति बाठो रहेछन् हेर्नुहोस् त, ब्याङ्कबाट 8% मा लोन लिएछन् कम्पाउन्डलीमा, रितालाई फेरि के गर्छन् ट्याक्कै 7% मा हाफ इयरली, झन् ब्याज थोरै गरेर दिएछन्। इन्ट्रेस्ट रेट फर 2 इयर, 2 वर्षको लागि। अब हेर्नुहोस् त एमा के त, हाउ मच इन्ट्रेस्ट पेड बाई कुशल, कुशलले कति रुपियाँ पेड गर्छन् गरे, पेड गर्छन् भनेको यो एनुअल्ली निकाल्नु पर्यो कि हजुरले नजुक्तिने, एनुअल्ली पेड गर्छन् भनेपछि त एनुअल्ली नि ब्याङ्कलाई नि अर्को बिमा। हेर्नुहोस् त, हाउ मच इन्ट्रेस्ट गेट बाई कुशल, कुशलले कति पाउँछन् भन्दाखेरि यहाँ के निकाल्नु पर्यो, हाफ इयरली निकाल्नु पर्यो, किन यो पाउने हो नि, पाउनु भनेको रिताले दिनु हो। प्रोफिट अर लस, कुशललाई प्रोफिट भयो कि लस भयो। यदि कुशलले यो हाफ इयरली इन्ट्रेस्ट धेरै पाउँछन् भने प्रोफिट हुन्छ, एनुअल्ली धेरै पाउँछन् भने लस हुन्छ। किन, यो त तिर्ने हो, यो त पाउने हो यिनले। कुनै पनि डाउट छ भने कमेन्ट गर्नु होला।